दर्ता भएको झण्डै 3 वर्षपछि एमसीसी अनुदान सम्झौता प्रतिनिधि सभामा टेबल। प्रमुख प्रतिपक्ष एमालेको विरोध कायमै। गठबन्धनमा सहमति गरेका माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चा संसदमै विरोधमा उत्रिए। एमसीसी सम्झौता संसदमा टेबल भएको विषयलाई लिएर सत्तारूढ दलहरूकै सांसद विभाजित। राष्ट्रिय महत्त्वका विषयमा संसदमा छलफल गर्नु उचित हुने सभामुख सापकोटाको भनाई। प्रतिनिधि सभा बैठक 12 गतेसम्मका लागि स्थगित। मतदान केन्द्रमा ज्येष्ठ नागरिक, सुत्केरी तथा गर्भवतीका लागि विशेष व्यवस्था तथा सुविधा प्रदान गरिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। स्थानीय तह निर्वाचनमा दोहोरिन चाहने उम्मेदवारले राजीनामा दिनुपर्ने भनिए पनि समयलाई लिएर अन्यल। युक्रेनमा थप दबाव बढाउन रुस र बेलारुसद्वारा सैन्य अभ्यास विस्तार। र ए डिभिजन लिग फुटबलमा विदेशी खेलाडीको प्रदर्शन उत्कृष्ट। च्यासलाई रेलिगेसन टार्ने सङ्कटमोचन बन्न भने सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। संसदमा दर्ता भएको झण्डै 3 वर्षपछि अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकारबीच भएको अनुदान सम्झौता आज संघीय संसदमा टेबल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले र सत्तारूढ माओवादी केन्द्रको विरोधका बीच सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सो सम्झौता टेबल गर्नुभएको हो। सम्माननीय सभामुख महोदय, यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पूरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ। अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले 5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बिहोर्नेछ। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। प्रतिनिधि सभाको आजको बैठकमा सो सम्झौता टेबल गर्न नहुने भने विरोध गर्नेमा नेकपा समाजवादीका सांसद झलनाथ खनाल, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल समेत थिए। अर्थमन्त्री जनार्दन शर्मा आजको बैठकमा उपस्थित हुनुहुन्थेन। 2076-30 गते तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। त्यसअघि 2074 भादौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको तर्फबाट सो सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। प्रतिनिधि सभामा एमसीसी परियोजना टेबल हुँदै गर्दा एमाले प्रक्रियामा सहभागी नभए पनि सो पार्टीका सांसद भीम रावलले छलफलमा सहभागिता जनाउनु भएको थियो। यसैबीच एमसीसी सम्झौता टेबल भएसँगै सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक 4 दिनका लागि स्थगित गर्नुभएको छ। संसदको आगामी बैठक फागुन 12 गते बिहीबार बस्नेछ। सत्तारूढ गठबन्धनको बैठकमा प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल गर्ने विषयमा सहमति भए पनि संसदमा भने माओवादी केन्द्रले विरोध जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा एमसीसी संसदमा टेबल गर्ने विषयमा सत्तारूढ गठबन्धनभित्र समझदारी भए पनि सोबारे पार्टीको धारणा राख्ने क्रममा माओवादीका सांसदहरूले असहमति जनाएका हुन्। बालुवाटार बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमसीसी टेबल गर्ने सहमति जनाए पनि सभामुखसँग भएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भने असहमति राखेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङ, जयपुरी घरती र रेखा शर्माले राष्ट्रिय सहमति कायम नभई
टेबल नहुने भन्दै लिखित असहमति जनाएका थिए। प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले दलहरूबीच राष्ट्रिय सहमति नभई सदनमा एमसीसी पेश गर्ने कार्यसूची आएको भन्दै आपत्ति जनाउनुभयो। सदन अवरुद्ध भएको अवस्थामा एमसीसी पेश गर्ने कार्यसूची रहेको भन्दै सचेतक गुरुङले त्यसमा ध्यानकर्षण भएको बताउनुभयो। एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूल प्रावधान रहेकाले यसमा संशोधन आवश्यक रहेको उहाँले बताउनुभयो। सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42 वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। जसरी एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि भन्दै आइरहेका छौं कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। प्रमुख प्रतिपक्ष एमाले एमसीसी सम्झौताको विषयमा मौन रहे पनि पार्टी सदस्य भीम रावले प्रतिनिधि सभाको बैठकमा त्यसको विरोध जनाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठक शुरू गर्ने बित्तिकै एमालेका सांसदले नाराबाजी शुरू गरे पनि रावललाई आफ्नो धारणा राख्न सभामुख सापकोटाले 5 मिनटको समय दिनुभएको थियो। एमसीसीलाई राष्ट्रघाती सम्झौताको संज्ञा दिँदै सांसद रावलले एमसीसी सम्झौता स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाधीनता विरुद्ध भएको बताउनुभयो। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानून मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। विपक्षी पार्टीले संसदमा अवरोध गरिरहेका बेला संसदले सो सम्झौता टेबल गर्न नहुने भन्दै नेता रावलले राष्ट्रिय सहमति र नेपाली जनताको भावना विपरीत टेबल गरिने कुरा आपत्तिजनक भएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टी नेमखिपाका सांसद प्रेम सुवालले सो सम्झौता नेपालको संविधान, कानून र ऐन भन्दा माथि भएकाले पास गर्न नमिल्ने धारणा राख्नुभयो। एमसीसी को दफा 7.1 मा नेपालको कानून र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानून, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ, त्यसकारण खारेज हुनुपर्छ। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले नेपालले एमसीसी सम्झौता फिर्ता गर्नुपर्ने बताउनुभयो। कसैको दबावमा एमसीसी टेबल गर्न ल्याइएको भन्दै उहाँले 55 अर्ब रुपैयाँ देश र राष्ट्रियता भन्दा ठूलो नभएको उल्लेख गर्नुभयो। हाम्रो ऐन भन्दा, हाम्रो कानून, हाम्रो संविधान भन्दा माथि एमसीसी को कानून लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठूलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। एमसीसी सम्झौता संसदमा टेबल भएको विषयलाई लिएर सत्तारूढ दलहरूकै सांसद विभाजित भएका छन्। अझ बढी एकीकृत समाजवादीका सांसदहरूबीच यसको पक्ष र विपक्षमा तीव्र ध्रुवीकरण देखिएको छ। नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले पार्टीको स्थायी समितिको बैठकको भावना विपरीत सम्झौता संसदमा टेबल गरिएकोमा आपत्ति जनाउनुभयो। हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एकमतको साथ हामीले 3टा निर्णय गरेका छौँ। एउटा, हामीले चाहिँ जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गर्यौँ, त्यो एकमतको साथ पास भएको छ। दोस्रो, हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौँ। तेस्रो, हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ। तर सोही पार्टीकी सांसद रामकुमारी झाँक्रीले पार्टीले एकमतले सम्झौता टेबल गर्न दिने निर्णय गरेकाले नै आफूहरू संसदको बैठकमा सहभागी भएको प्रतिक्रिया दिनुभयो।
कम्प्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जाइस भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो। त्यहाँ ओपन छलफल गरौँ, ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। नेपाली कांग्रेसका सांसदहरूले भने सम्झौता संसदमा टेबल हुनु सुखद भएको भन्दै अब छलफलमा लगेर निष्कर्षमा पुर्याउनुको विकल्प नभएको प्रतिक्रिया दिएका छन्। कांग्रेस सांसद गगन थापाले सम्झौताबारे आजैबाट संसदमा छलफल सुरु भएको बताउनुभयो। मान्य भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो। आजको छलफलमा नेकपा एमाले भाग लिनु भयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतेबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ आज जसरी भएको छ त्यसै गरी गर्नु। त्यस्तै कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सडकमा पक्ष र विपक्षमा नाराबाजी हुनुभन्दा संसदमा त्यसबारे छलफल हुनु सकारात्मक भएको बताउनुभयो। अब जनताले सम्झौताका बारेमा थप र स्पष्ट कुरा थाहा पाउने उहाँको जिकिर थियो। प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय महत्वका विषयमा संसदमा छलफल गर्नु उचित हुने बताउनु भएको छ। संसदको आजको बैठकमा उहाँले त्यस्ता विषयमा दलका नेता र नागरिक समेत ध्रुवीकृत हुन लागेको र थप ध्रुवीकरण हुन नदिने त्यस्ता विषयहरूलाई संसदमा टेबल गरिएको स्पष्ट पार्नुभयो। राष्ट्रिय महत्वको विषयमा सार्वभौम संसदमा छलफल हुन नपाउँदा र संसदको गतिरोध कायमै रहँदा सबै क्षेत्रका मानिसहरूमा ध्रुवीकरण सिर्जना भएको उहाँले बताउनुभयो। एमसीसी सम्झौताको नाम नलिए पनि सभामुख सापकोटाले दलका नेताहरू, सांसदहरू, संविधानविद, कानूनविद, संचार जगत र बुद्धिजीवीले समेत सो प्रस्ताव सार्वभौम संसदमा छलफल होस् भन्ने भावना राखेको बताउनुभयो। उहाँले राष्ट्रिय महत्वको विषयमा संसदमा छलफल होस् भन्ने मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्वका विषयवस्तुहरूलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ। सोही मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन सम्बद्ध सबैलाई सहयोगको लागि अपिल गर्दछु। साथै कार्यसूचीलाई अगाडि बढाउन यहाँहरूबाट सहयोग हुने आशा एवं विश्वास राख्दछु। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्रमा ज्येष्ठ नागरिक, सुत्केरी तथा गर्भवतीका लागि विशेष व्यवस्था र सुविधा प्रदान गरिने बताउनु भएको छ। नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीसँग भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आसन्न स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिकलाई सहज हुने व्यवस्था गर्ने बताउनु भएको हो। कोही पनि मतदाता मतदान गर्नबाट नछुटुन् भन्नेमा आफूहरू सचेत रहेको थपलियाको भनाइ थियो। साथै सबै मतदान स्थल अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने पनि उहाँले जानकारी दिनुभयो। सो अवसरमा नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका थिए। निर्वाचन आयोगसँग अपाङ्ग मैत्री मतदान केन्द्र र उनीहरूको प्रतिनिधित्व सबै स्थानीय तहमा सुनिश्चित हुने गरी आगामी निर्वाचनमा आवश्यक व्यवस्था मिलाउन माग गरिएको सङ्घकी अध्यक्ष टीका दाहालले जानकारी दिनुभयो। अहिले आयोगमा छलफलकै छ है दिनुपर्ने।
सरकारले वैशाख 30 गते स्थानीय तह चुनावको मिति घोषणा गरेसँगै जनप्रतिनिधिको पदावधिका विषयमा अनियल बढेको छ। निर्वाचित भएको मितिले 5 वर्ष कार्यकाल हुनुपर्ने संवैधानिक व्यवस्था छ, तर 2074 मा 3 चरणमा स्थानीय तह चुनाव सम्पन्न भएकाले कुन अवधिलाई पदावधि मान्ने भन्ने विषयमा निर्वाचन आयोगले अहिले छलफल गरिरहेको छ। स्थानीय तह निर्वाचनमा दोहोरिन चाहने उम्मेदवारले राजीनामा दिनुपर्ने भए पनि पदावधि कहिलेसम्म रहने टुङ्गो लागि नसकेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। अहिले आयोगमा छलफलकै छ है, दिनुपर्ने नपर्ने अथवा कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ छलफलमै छ। अहिले यो बारेमा भन्दाखेरि अलिकति अर्ली हुन्छ होला। जे 5 गतेसम्म उहाँहरू चाहिँ आफ्नो सेवामा बहाल रहनुहुन्छ, कानुनले त्यो भन्छ। तर अब उहाँहरूको पदलाई सार्वजनिक लाभको पद मान्ने या नमान्ने के भन्ने कुरा चाहिँ थप अलिकति स्पष्टता चाहिन्छ। त्यसको बारेमा आयोगले कहीँ कतै केही निर्णय गर्ला। संहिता कार्यान्वयन भएसँगै 2074 वैशाख 31 गते पहिलो चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। त्यस्तै 2074 असार 14 गते दोस्रो र 2074 असोज 2 गते तेस्रो चरणमा चुनाव सम्पन्न भएको थियो। स्थानीय तह निर्वाचनमा दोहोरिन चाहने उम्मेदवारले राजीनामा दिनुपर्ने भएकाले पदावधि कहिलेसम्म रहने टुङ्गो नभएकाले जनप्रतिनिधिमा थप अन्यल देखिएको छ। नेपाल र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीचको सम्झौता प्रतिनिधि सभामा टेबल भएपछि निजी क्षेत्रले त्यसको स्वागत गरेको छ। नेपाल उद्योग परिसंघले आज एक विज्ञप्ति जारी गर्दै सो सम्झौता संसदबाट अनुमोदन भई कार्यान्वयन र देशले आर्थिक लाभ हासिल गर्ने जनाएको छ। नेपालको आर्थिक विकासमा रणनीतिक महत्त्व दिने विद्युत र सडक क्षेत्रको विकासका लागि सो सम्झौता महत्त्वपूर्ण भएको परिसंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दिगो विकासका लक्ष्य हासिल गर्न र कोभिड-19 पश्चातको आर्थिक पुनरुत्थानका लागि ठूलो लगानी आवश्यक पर्ने भन्दै एमसीसी जस्ता पूर्वाधार सहयोग नेपालका लागि आवश्यक भएको परिसंघले जनाएको छ। नेपालको दात्री निकायबाट प्राप्त गरिरहेको विश्वास अभिवृद्धिमा एमसीसी सम्झौता कार्यान्वयनले थप टेवा पुग्ने विज्ञप्तिमा उल्लेख छ। सो परियोजना कार्यान्वयनपछि नेपालले व्यापार लगायत अरू आर्थिक क्षेत्रमा गुणात्मक फड्को मार्न सक्ने परिसंघले जनाएको छ। पछिल्लो पटक नेपालमा 262 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6572 पीसीआर परीक्षणमा 229 र 3243 एन्टिजेन परीक्षणमा 33 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 1338 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 4 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण नेपालमा हालसम्म 11,921 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। देशभर सक्रिय संक्रमितको संख्या 12,244 रहेको छ। गण्डकी विश्वविद्यालयले अनुसन्धान केन्द्र स्थापना गरेको छ। स्थापना भएको 2 वर्षको अवसरमा पोखरा महानगरपालिका 32 स्थित विश्वविद्यालय परिसरमा अनुसन्धान केन्द्र स्थापना गरिएको गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङले बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रसँगको सहकार्यमा अनुसन्धान केन्द्र निर्माण गरिएको हो। 1 अर्ब रुपैयाँको लागतमा विश्वविद्यालयले आविष्कार केन्द्रको भवन निर्माण गरेको छ भने 1.5 करोड रुपैयाँको लागतमा आवश्यक उपकरण जडान गरेको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। इन्द्रावती गाउँपालिकाले प्राथमिक अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँमै सञ्चालनमा आएको अस्पतालले दैनिक बिरामी जाँच, आकस्मिक सेवा, प्रयोगशाला, प्रसुति सेवा, अपरेटिङ माइनर, इसिजी, एक्सरे सेवा सञ्चालनमा आएपछि स्थानीय खुसी भएका छन्। गाउँपालिकाले स्वास्थ्य चौकीलाई अस्पतालमा रूपान्तरण गरी 15 शय्याको नवलपुर प्राथमिक अस्पताल बनाइएको हो। पाँचपोखरी थाङपल गाउँपालिकामा निर्माण भइरहेको थाङपल भ्याडी नमुना विद्यालय निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको नमुना विद्यालयको अवधारणामा गाउँपालिकाले सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने उद्देश्यले नमुना विद्यालय निर्माण गरिएको हो। नयाँ शैक्षिक सत्रदेखि विद्यालयमा पठन पाठन सञ्चालन भएपछि टालटुले आधारभूत विद्यालय र सातकन्या आधारभूत विद्यालय र चिलौनी माविसँगै रैथानी मावि गरी 4वटा विद्यालयबाट प्राथमिक तह हटाइनेछ। अहिले कक्षा 12 सम्मको पढाइ गर्ने र निकट भविष्यमा नै उच्च शिक्षा पठनका लागि क्याम्पस समेत खोल्ने गाउँपालिकाले नीति ल्याएको छ। 5वटा नयाँ भवनमा 32 कोठे भवन प्रदेश र गाउँपालिकाको 22.5 करोड लागतमा निर्माण भएको हो।
नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकका विद्यालय र राष्ट्र सेवक कर्मचारीलाई मास्क र सिटामोल निशुल्क रूपमा उपलब्ध गराएका छन्। विद्यालय सञ्चालन भएसँगै बालबालिकालाई मास्क किन्न समस्या भएकाले जिल्लाभरका 449 सामुदायिक विद्यालय, क्याम्पस र राष्ट्र सेवक कर्मचारीलाई 4 लाख पारासिटामोल र 9 लाख मास्क पर्याप्त मात्रामा उपलब्ध गराएको हो। 2072 सालको भूकम्पले क्षति पुगेका सिन्धुपाल्चोकका दर्जनौं गुम्बा अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्प गएको 6 वर्ष हुन लाग्दा पनि दर्जनौं गुम्बा, माने लगायतका सम्पदा पुनर्निर्माणले भने गति लिन सकेको छैन। गुम्बा नबन्दा तामाङ शेर्पा जातिको जातीय समुदायको धार्मिक परम्परा अहिले बिथुलिएको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तथ्याङ्कमा भूकम्पले जिल्लाका 252 गुम्बा मध्ये 205 वटा क्षतिग्रस्त भएका थिए। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक समाचार। विद्युत नियमन आयोगका पदाधिकारीबारे छानबिन गर्न गठित समितिले ती पदाधिकारीलाई बर्खास्त गर्न सुझाव दिएको छ। छानबिन समितिले आयोगका पदाधिकारीको कार्यक्षमता कमजोर रहेको र पदमा रहँदा तोकिएको जिम्मेवारी पूरा नगरेकाले पदबाट हटाउनु पर्ने सुझावसहितको प्रतिवेदन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाललाई बुझाएको हो। आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह तथा सदस्यहरू रामप्रसाद धिताल, रामेश्वर प्रसाद कलवार र भागीरथी गेवालीको कार्यक्षमतामा छानबिन गर्न सरकारले समिति गठन गरेको थियो। समितिले बुझाएको प्रतिवेदन मन्त्री परिसरमा लगेर आयोगका पदाधिकारीमाथि सरकारले निर्णय लिनेछ। सरकारले उच्च अदालतका पूर्व मुख्य न्यायाधीश प्रकाश चन्द्र गजुरेलको अध्यक्षतामा पूर्व सहसचिव विष्णु बहादुर थापा र पूर्व सुपरिन्टेन्डेन्ट इन्जिनियर आशिष घिमिरे सदस्य रहने गरी गत पुस 8 गते छानबिन समिति गठन गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा थप दबाव बढाउन रुस र बेलारुसले सैन्य अभ्यास विस्तार गरेका छन्। युक्रेनको सीमामा बढ्दो तनाव, रुस र बेलारुसको बाह्य सीमा नजिक सैन्य गतिविधि बढेको कारण सैन्य विस्तार गर्ने निर्णय गरेको बेलारुसले जनाएको छ। नेटोले बेलारुसमा रुसको 30,000 बढी सेना रहेको र युक्रेनमा आक्रमण गर्न बलको हिस्साको रूपमा प्रयोग गर्न सक्ने जनाएको छ। रुसले भने सो कुरा अस्वीकार गर्दै आएको छ। यस्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युरोपमा सन् 1945 यताकै सबैभन्दा ठूलो युद्ध गर्न चाहेको प्रमाण फेला परेको बताउनु भएको छ। बीबीसीसँगको अन्तर्वार्तामा उहाँले रुसले यस्तो योजना कुनै न कुनै रूपमा सुरु गरिसकेको संकेतहरू मिल्न थालेको बताउनु भएको हो। युक्रेनको राजधानी किभलाई घेरेर आक्रमण गर्ने योजना रुसले बनाएको गुप्तचरहरूले सूचना दिएको पनि प्रधानमन्त्री जोन्सनले उल्लेख गर्नु भएको छ। कान्तिपुर डायरीमा अब खेल समाचार। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत मङ्सिर 3 गतेबाट सुरु भएको कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबल समापनको संघारमा छ। उपाधिमाथि कब्जा जमाइसकेको मच्छिन्द्र घरेलु फुटबलको नयाँ शक्तिको रूपमा स्थापित भएको छ। तर गोल गर्न नसक्ने नेपाली फुटबलको मुख्य रोगबाट यो सिजनको ए डिभिजन लिग पनि अछुटो रहेन। कम गोल भएको लिगमा नेपाली खेलाडीहरू भन्दा विदेशी खेलाडीहरूको बाहुल्य रह्यो। यसले पनि नेपाली लिगमा विदेशी खेलाडीहरूको प्रभावलाई थप स्पष्ट पारेको छ। कुनै पनि देशको राष्ट्रिय टोली कति बलियो छ भनेर हेर्ने आधार त्यहाँ चल्ने लिग कति बलियो छ भन्नेमा निर्भर हुन्छ। राष्ट्रिय टोलीको जरा भन्दा पनि हुन्छ लिगलाई। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बाहेक अन्य 11 क्लबमा विदेशी खेलाडीहरू अनुबन्ध छन्। लिगमा हालसम्म 80 खेल सकिँदा 211 गोल भएका छन्। यी मध्ये सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा फ्रेन्च क्लबका विदेशी खेलाडी जोमोउन फ्रान्को छन्। उनले लिगमा 7 गोल गरेका छन्। यसबाट लिगमा सहभागी केही क्लबमा विदेशी खेलाडीको प्रभाव रहेको अनुमान लगाउन सकिन्छ। यस्तै 1 खेल अगावै रेलिगेसनमा परेको पहिलो टोली च्यासल युथ क्लबमा 4 विदेशी खेलाडी आबद्ध छन्। विदेशी खेलाडीको बाहुल्य रहे पनि लिगमा सुधारिएको प्रदर्शन गर्नबाट च्यासल नराम्ररी चुक्यो। विदेशी खेलाडीले सोचे अनुरूप प्रदर्शन गर्न नसक्नु नै रेलिगेसनको मुख्य कारण भएको बताउँछन् च्यासल युथ क्लबका प्रशिक्षक बाल गोपाल साहुखला। प्लेयरको जुन क्वालिटी त्यो चाहिँ पुगेन, जुन हामीले सोचेको थियो त्यो लेभलको भएन। विदेशी प्लेयर भनेको त्यो एउटा लेभलको सोच्थ्यौँ, त्यो लेभलमा चाहिँ हामीले पर्फर्म गर्न सकेन, त्यो एउटा कारण होला। अर्को चाहिँ ट्यालेन्ट विकास टिममा एडजस्ट हुन सकेन, लेभल म्याच गर्न सकेन। ए डिभिजनको जुन खेल्न त राम्रो खेलेको तर फुटबलमा गोल गर्नलाई जुन क्वालिटी चाहिन्छ त्यो चाहिँ नपुगेको जस्तो देखियो। यस्तै सुरुवाती 3 खेलमा हार भोगेको नेपाल एपीएफ क्लबले विदेशी खेलाडीको आगमनसँगै लिगमा पनि सुधारिएको प्रदर्शन गर्यो। सँगसँगै आहारारा गोल्ड कपको उपाधि समेत हात पार्यो। विदेशी
खेलाडीको आगमनले क्लबमा रहेका नेपाली खेलाडीको आत्मबल बढेको र लिगमा सुधारिएको प्रदर्शन गर्नुका साथै रेलिगेसनबाट समेत बचेको बताउँछन् एपीएफ क्लबका प्रशिक्षक कुमार थापा। हाम्रो एपीएफ टिमको भित्ता एउटा स्क्रैच हुँदाखेरि अब त्यसलाई चाहिँ अलिकति पुटिङ राखेर विदेशी खेलाडीले चाहिँ एउटा पुटिङको काम गरे, त्यसलाई अलिकति डेकोरेट गर्ने, त्यसलाई अलिकति बनाउनु भित्तै नै पुरै बनाउनु चाहिँ तिनटा खेलाडीले सक्दैन। कुरो चाहिँ त्यो हो, उनीहरूको आगमनले चाहिँ एउटा खेलाडीहरूमा कन्फिडेन्स पनि भयो र हामी जुन तिनटा गेम हारेर त्यो खेलाडीलाई पनि प्रेसर थियो अभियसली होइन। उनीहरू आएर चाहिँ सपोर्ट चाहिँ भयो, तर उनीहरै आएर सबै कुरो चाहिँ भएन नि त होइन। विदेशी खेलाडीको प्रभाव नेपालको लिगमा केही अघिबाटै देखिँदै आएको हो। मनाङ मर्स्याङदी क्लबका विदेशी खेलाडी ओलावाले अफिज 6 गोल गर्दै लिगमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी हुन्। त्यसपछि क्रमश लिग विजेता मच्छिन्द्र फुटबल क्लबका सुनिल बलले 6, एपीएफका आशिष लामा र सातबाटो युथ क्लबका विदेशी खेलाडी अजाई मार्टिन्सले समान 5-5, मच्छिन्द्रका विमल घरती मगर, न्युरो टिम एनआरटीका दर्शन गुरुङ, फ्रेन्ड्सका विदेशी खेलाडी नाथानिल जुडे गार्सिया, हिमालयन शेर्पाका विदेशी खेलाडी मुस्ताम्बा फिस्टोर र मनाङका अञ्जन विष्टले लिगमा समान 4-4 गोल गरेका छन्। यो समीकरण हेर्दा लिगमा 5 विदेशी खेलाडी र 5 नेपाली खेलाडी सर्वाधिक गोलकर्ताको सूचीमा छन्। विदेशी खेलाडी सँगसँगै नेपाली खेलाडीको पनि राम्रै प्रभाव लिगमा परेको बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र। विदेशी खेलाडीहरूको प्रभाव त नेपालको लिगमा चाहिँ केही वर्ष यतादेखि नै भएको, यो वर्ष पनि रह्यो होइन। सँगसँगै नेपाली खेलाडीहरूको भूमिका पनि मलाई चाहिँ जुन टिमहरू राम्रो लयमा छ त्यो टिममा नेपाली खेलाडीहरूको महत्त्वपूर्ण भूमिकामा रहेको मैले पाएँ। यो विदेशी खेलाडीको प्रभावबाट नै धेरै परिवर्तन भयो, रिजल्ट पाउन पनि सफल भयो। च्यासल टिम चाहिँ जुन किसिमले अर्गनाइज हुनु पर्थ्यो त्यो अर्गनाइज हुन सकेन, संगठित हुन सकेन फिल्डमा, च्यासल रेलिगेसनमा परेको जस्तो लाग्छ। नेपाली फुटबल क्लबहरूले विदेशी खेलाडीलाई बढी प्राथमिकता दिनुको कारण नै नेपाली खेलाडीको गोल स्कोरिङ घटेको देखिन्छ। लिगमा विशेषतः विदेशी खेलाडीको भूमिका महत्त्वपूर्ण र फरक रहेको छ। यो पटकको लिगमा तुलनात्मक रूपमा नेपाली र विदेशी दुवै खेलाडीको प्रदर्शन धेरै फरक जस्तो देखिँदैन, जुन अघिल्ला लिगमा देख्न सकिन्थ्यो। केही निर्णायक मोडहरूमा बाहेक नेपाली खेलाडीको प्रदर्शन पनि सुधारिएको बताउँछन् फुटबल जानकार हिमेश रत्न बज्राचार्य। यसपालिको लिगको सबभन्दा ठुलो विशेषता भने नि कम गोल हुनु हो। यसपालि धेरै गोल निस्केको छैन, हाई स्कोरिङ म्याचहरू एकदम बिरलै मात्रै भएका छन्। त्यो चाहिँ समग्र नेपाली फुटबलकै समस्या हो र गोल ननिस्किनु चाहिँ त्यसकै कारणको वरिपरि हुन सक्छ। तर विदेशी खेलाडी खासै चम्केको वा नेपाली खेलाडीको तुलनामा एकदम धेरै फरक खेलेको जस्तो लाग्दैन। यो पटकको लिगको विशेषता भनेको धेरै गोल ननिस्किनु हो। यो अर्थमा पनि एकैजना मात्रै विदेशी खेलाडी चम्केको जस्तो देखिँदैन। नेपाली लिगको लागि एउटा ठूलो विशेषता भनेको विदेशी खेलाडीको आगमनसँगै घरेलु खेलाडीले पाउने एक्सपोजर पनि हो। तर त्यसको न्यूनतम शर्त भनेको नेपाली क्लबमा भित्रिने विदेशी खेलाडी कुन स्तरका र कति सक्षम छन् भन्ने नै हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।